कम्प्युटरमा हो त्यो भयो भने चाहिँ के हुन सक्छ त्यो व्हाट इज द प्रब्लम बिहाइन्ड दैट भन्ने कुरा आज हेर्छौं प्लस भोलि चाहिँ हामीले नेटवर्किङको प्युर नेटवर्किङको टपिक मात्र हेर्छौं जस्तो वाइफाई को लागि सेटिङ कसरी मिलाउने लाई कसरी गर्ने अनि वाइफाई लाई हिडन कसरी बनाउने एक्सपोज कसरी गर्ने अनि सिम्पल एडीएसएल राउटरको सेटिङ कसरी मिलाउन सकिन्छ अनि मोबाइलमा इन्टरनेट कनेक्ट भएन भने कसरी गर्न सकिन्छ ती नेटवर्कको पार्टले आज भोलि हेर्छौं आज चाहिँ हामी प्युरली कम्प्युटरको हार्डवेयर डिभाइसमा के समस्या आउँदा के सिम्पटम्स देखिन्छ त्यसको सोलुसन के हो भन्ने कुराहरुमा आज हामी फोकस गर्छौं र 4:31 भइसकेको कारणले गर्दाखेरि अब हामी चाहिँ ढिलो नगरिकन को टपिकतिर लागौं र हार्डवेयर ट्रबल सुटिङ राखेको छ आज टपिक मैले म भनिसकिहालेँ त्यसपछि अब बेसिक टर्म्स बिफोर द ट्रबल सुट भनेको हार्डवेयरमा समस्या हुनु भन्दा अगाडि त्यो टर्महरु थाहा पाउनु पर्यो नि त हामीले भनेको यो सामानलाई के भन्छ यो खालको फल्ट भयो भने त्यसलाई के नामले बोलाइन्छ अथवा त्यसको हार्डवेयरको टर्महरु हुन्छ टेक्निकल टर्महरु हुन्छ तिनीहरु हामी र्यान्डमली गरिरहेका हुन्छौं के रफली टेक्निकल टर्म नभइकन यस्तो भयो त्यो एउटा विज्ञापन दिथ्यो डब्बा आए भन्ने थियो नि टिभीलाई हो त्यस्तो हामी डब्बाबाट भन्ने ल्याङ्ग्वेजहरुबाट अलिकति माथि हामी प्राविधिक शिक्षक भइसकेपछि चाहिँ अलिकति माथि स्तर उकास्ने गरी हामी थोरै टेक्निकल टर्महरु पनि युज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म के गर्दैछु भने अहिले तपाईहरुलाई बेसिक टर्म्सहरु यो भनेको यस्तो हो है यसरी बोल्ने भन्ने कुराहरु र यो सामानलाई यस्तो भनिन्छ भन्ने कुराहरुको बारेमा यहाँ सर्टमा थोरै कुराहरु छन् तपाईहरुलाई भन्छु र यसमा कन्फ्युजन हुनु भयो भने त्यही च्याट बक्समा क्वेशन छोड्नु होला म त्यसलाई सल्भ गर्दै अगाडि बढ्छु र फर्स्टमा हार्डवेयर भन्दै छौं हामी तर व्हाट इज हार्डवेयर अनि तपाईको कम्प्युटरमा के हार्डवेयर इन्स्टल भएको छ त त्यो कसरी हेर्ने है व्हाट हार्डवेयर इज इन्स्टल इनसाइड इन द कम्प्युटर अर द इन द सिस्टम हामी प्युरली यतापट्टि आईटी तिर लाग्यौं भने टेक्निकल भाषा प्रयोग गर्यौं भने कम्प्युटर पनि भन्दैनौं वी कल दैट एज अ सिस्टम भन्छन् के तपाईहरुले त्यो ल्यापटप नलाँदाखेरि पनि याद गर्नुभएको होला त्यहाँको टेक्निशियन भाइहरुले अथवा त्यहाँको व्यापारीहरुले सिस्टम भन्छ नि के हुन्छ भने टेक्निकल पर्सनहरुले सिस्टम भनेर बोल्छ क्या हामी चाहिँ कम्प्युटर ल्यापटप भनेर नर्मल लेमनले बोल्ने भाषा बोल्छौं तर त्यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ सिस्टम भनिन्छ अब त्यो हाम्रो सिस्टम भित्र चाहिँ के हार्डवेयर छ कसरी हेर्ने त सपोज तपाईले एउटा ल्यापटप किन्नुभयो व्यापारीले त ल यहाँ 4 GB र्याम छ सर यहाँ 5 हार्ड डिस्क छ यतिको ग्राफिक्स तो साउन्ड कार्ड छ भनिदिन्छ तर तपाईले त हेर्न जान्नु भएको छैन ल व्यापारी मलाई ढाँटेन होला ठिकै दियो होला भनेर तपाईले मखबाट ल्याउनुहुन्छ नि तर त्यसमा तपाईले त्यही बसेर चेक गर्नु भयो भने के हुन्छ तपाईहरुलाई अर्को पल्ट देखि जाँदा पनि के हुन्छ देश मेबी अलर्ट क्या उनीहरु अलर्ट हुन्छ यो दाइले त यो सरले त यसरी सामान हेर्नुहुन्छ है अलिकति जान्नु भएको छ स्मार्ट हुनुहुन्छ भन्ने कुरा त्यो तपाई प्रतिको हेर्ने दृष्टिकोण पनि चेन्ज गराउन सक्नुहुन्छ त्यो चाहिँ तपाईहरुले गर्नु होला है अनि अर्को यहाँ समस्या के हुन्छ भन्दाखेरि तपाईले हार्डवेयर तपाईको ल्यापटपको कम्प्युटरको र्याम थप्नु भयो अथवा फेर्न लाउनु भयो 2 GB को र्याम थियो 4 GB बनाउन लाउनु भयो तर थप्दियो कि थप्दैन त उले ल सर मैले फेर्दै भनु मान्छे त गइहाल्यो पैसा लिएर तर दैट इज डन अर नट तपाईले त आफ्नो सामान पैसा परेपछि त चेक गर्न पाउनु त पर्यो नि त हो त्यस्तोहरु चाहिँ कसरी चेक गर्ने त भन्ने कुराहरु सिम्पल छ तपाईहरुले यो चाहिँ कपीमा टिप्दै गर्नु भयो भने अझै बेटर हुन्छ म पनि तपाईहरुलाई पठाइदिन्छु यतिखेर म यहाँ तपाईहरुलाई गर्न सकिने यसको गरेर देखाउँछु र हार्डवेयरमा चाहिँ धेरै कुराहरु फिजिकली त्यही उपस्थित भएर सामानमै गर्नुपर्ने भएकोले सबै कुराहरु हामी यहाँ लोजिकली यसरी गर्न देखाउन असम्भव छ त्यसकारण जतिसम्म सम्भव छ त्यो कुराहरु म यहाँ तपाईहरुलाई गरेर देखाउँछु ल अब के हार्डवेयर छ भन्ने कुरा हेर्नलाई पहिलो कोडमा जाउँला जस्तो यहाँ नेर माथि देख्नुभयो EXAG है भनेको के हो यसले के देखाउँछ भन्ने कुरा चाहिँ यहाँ पढ्नु चाहिँ दिस इज युज्ड टु कलेक्ट info about devices to help troubleshoot problems with DirectX sound and video यसले चाहिँ
डिस्प्ले साउन्ड इनपुट अनि यो सिस्टमको बारेमा के छ तपाईकोमा भन्ने कुरा सबै डिटेल देखाउँछ यहाँ हेर्नुस् ल। कम्प्युटरको नाम के छ अनि अपरेटिङ सिस्टम कुन छ, ल्याङ्ग्वेज कुन युज भएको छ, सिस्टम म्यानुफ्याक्चरर तपाईको सिस्टम बनाउने को हो, डेल इन्कर्पोरेट लेखिरहेको छ यहीँ, सिस्टम मोडल कति हो तपाईको ल्यापटपको मोडल हामीले त हेर्नै जान्दैनौँ नि त। यहाँ बाहिर स्टिकरमा चाहिँ मेरोमा अहिले मैले चलाएको यही सिस्टम हो इन्स्पिरन 15 3000 लेखेको छ। तर 3000 भित्र पनि कुन पार्टिकुलर मोडल हो त उसले बेच्ने मान्छेले बनाउने मान्छेले त भनिदिन्छ, बट वी डोन्ट नो द्याट हामी कसरी हेर्ने त भन्ने कुराहरू यसरी हेर्नुला। अनि बायोस कहिले सेट भएको छ त्यो कुराहरू यहाँ देख्न पाइन्छ। यी प्रोसेसर कति चाहिँ है तपाईलाई i3 भनेर त बेच्यो, तर i3 हो कि हैन भनेर हेर्नलाई यहाँ हेर्नुस् इन्टेल कोर i3 लेखिरहेछ। यति भएपछि आई भन्ने ढुक्क हुनुभयो तपाईँ। अनि प्रोसेसर कतिको छ भन्दाखेरि 2.3 गिगाहर्जको चाहिँ, अनि 4 सीपीयू लेखेछ। i3 भनेको 4 वटा सीपीयू हुन्छ लोजिकली है, फिजिकली चाहिँ हुँदैन हाम्रो कम्प्युटरमा। त्यो मेमोरी कति छ भन्दा मेमोरी भनेको र्याम सम्झिनु पर्यो तपाईले, यहाँ दिएको छ र्याम यतिको छ भन्छ। यो कुराहरू चाहिँ कसरी हेर्ने त भन्ने कुरा म यहाँ तपाईलाई यो कोड यहाँ गरेर देखाउँछु हेर्नुस् ल। अब यो गर्नुभन्दा पहिला तपाईहरुले कमान्ड लाइन कसरी कम्प्युटरमा भन्ने कुरा थाहा पाउनुपर्छ। कमान्ड लाइन खोल्नलाई तपाईहरुले विन्डोजको आइकनमा गएर cmd लेख्नु भयो भने अब हेर्नु समस्या यहाँ एउटा, हामी डाइरेक्टली यहाँ सी लेख्ने बित्तिकै कमान्ड लाइन खुल्यो र रन कमान्ड भन्नु हामी इन्टर गरिहाल्छौँ। तर यसो गर्नु र यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुमा धेरै भिन्नता छ। यो डाइरेक्टली गर्नुभयो भने तपाई जुन युजरबाट तपाईलाई अहिले यो सिस्टममा गेस्टबाट लगइन हुनु छ भने यु क्यानट इन्स्टल द सफ्टवेयर, तपाईले सफ्टवेयरहरु इन्स्टल गर्न अनइन्स्टल गर्न पाउनुहुन्न, पासवर्ड माग्छ एडमिनिस्ट्रेटरको। तर तपाई रन एज एडमिनिस्ट्रेटर गर्नुभयो भने तपाईले इन्स्टल गर्ने भने धेरै भित्रसम्मको पार्टहरुको एक्सेस पाउनुहुन्छ क्या। त्यसकारण चाहिँ डाइरेक्टली तपाईले के नगर्नुस्, जहिले पनि यहाँ cmd लेख्ने बित्तिकै यो cmd आयो यसलाई इन्टर नगरिहाल्नुहोस्, त्यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरेर क्लिक। अब यहाँ एस र नो मैले एस गरिदिएँ, एस गरेपछि यसरी खुल्छ। यो अब म कुन युजरबाट लगइन भइरहेको छु भन्दाखेरि एडमिन थ्रुबाट भइरहेको छु भनेको मसँग फुल राइट छ अहिले यो सिस्टममा इन्स्टल अनइन्स्टल जे पनि गर्न अधिकार दिइरहेछ। यहाँ एडमिनिस्ट्रेटरमा कमान्ड प्रम्प्ट छ। अब यति गरेपछि मैले अघिको कमान्ड रन गर्छु, यहाँ देख्नु भएको छ dx diag है, यो चाहिँ टिप्नु होला है कपीमा dx diag मैले यहाँ गरिदिएँ। यहाँ सिस्टम 32 पछाडि यहाँ ब्लिङ ब्लिङ गरिरहेको छ नि माउस, हो यहाँनिर dx diag यहाँबाट लेख्यो भने चाहिँ कहिलेकाहीँ काम गर्छ कहिलेकाहीँ गर्दैन। डाइरेक्टली यो नगरिकन तपाईहरुलाई अझै सजिलो यहाँ हेर्नुस् एकछिन छोडिदिनु पर्यो हैन, यसरी त्यो डाइरेक्ट एक्स डायग्नोसिस टुल चाहिँ यसरी खुल्छ, dx diag यसरी खुल्दैछ। अब मेरो सिस्टममा तपाईहरुलाई त्यहाँ स्न्यापशट देखाइरहेको थिएँ, त्यही देखाउँदै छ। मेरो सिस्टमको इन्फर्मेसन यहाँ छ, करेन्ट डेट एन्ड टाइम वेडनेसडे सेप्टेम्बर 9 2020 4:38 अघिको देखायो, त्यही यो कमान्ड राखेको थिएँ अहिले 39 भइसक्यो। कम्प्युटर नेम के छ डेस्कटप BE896AI छ। अपरेटिङ सिस्टम कुन चलाउँदैछु म अहिले भन्दा विन्डो 10 को इन्टरप्राइज एडिसन 64 बिट। हिजो तपाईहरुले बिट कसरी चेक गर्ने भन्ने पनि क्वेशन आउँदै थियो नि, हो यसो गर्नुभयो भने तपाईको कम्प्युटरको बारेमा सब पुरो इन्फर्मेसन तपाईले यहाँ पाउनुहुन्छ। सबभन्दा बेटर वे यसरी हेर्नु होला। तपाईको सिस्टमको बारेमा तपाईलाई इन्फर्मेसन चाहियो भने यो कमान्ड चलाउनु होला, डाइरेक्टली dx diag है। अब ल्याङ्ग्वेजमा कुन चलाउँदैछु इंग्लिश रिजनल सेटिङ, इंग्लिशमै सेटिङ छ मेरो। सिस्टम म्यानुफ्याक्चर भनेको यो ल्यापटप चाहिँ कसले बनाएको रहेछ भन्दाखेरि डेल इन्कर्पोरेट। सिस्टम मोडल इन्स्पिरन 153567। तपाईले मागेको सिस्टम नै आयो कि आएन, ल्यापटपै आयो कि आएन भनेर मोडल नम्बर चाहिँ हेर्ने हो। बाहिर ल्यापटपमा चाहिँ स्टिकरमा चाहिँ यो डिटेल यसरी लेखेको हुँदैन। मेरो ल्यापटपमा अहिले के लेखेछ भने
इन्स्पिरन 15 अनि यो पछाडिको 3 5 6 7 छैन 3 अनि सबै तीनटै 0 छ भनेको 3000 सिरिजको भित्री मोडल चाहिँ यहाँबाट मात्रै देख्न पाइन्छ है। यसरी तपाईको ल्यापटपको मोडल हेर्नु होला। अनि बायोस फिचर भनेको हामीले फर्मेट गर्दा हेर्दै थियौ नि हो यो बायोसमा कहिले गरेको रहेछ सेटिङ गरेको रहेछ भन्दाखेरि 2018 को 5 महिना 12 तारिकको 14 बजेर 45 मिनेट गरेर 39 सेकेन्डमा चाहिँ मेरो मैले अहिले चलाइरहेको ल्यापटप बायोस सेट गरेको रहेछ। अहिले 20 को अगस्त सेप्टेम्बर भइसक्यो भनेपछि कति वर्ष 2 वर्ष भन्दा नागिसक्यो। यसरी तपाईले आफ्नो सिस्टमको बारेमा डिटेल इन्फर्मेसन हेर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईहरुले एकदमै युजफुल कमान्ड हो चलाउन। अब प्रोसेसर हेर्नु इन्टेलको सीपीयू यहाँ चाहिँ 2.30 गिगाहर्ज र 4 सीपीयू भन्छ। अब 4 सीपीयू अनि 6 सीपीयू 8 सीपीयू हुन्छ। अब मेरोमा अहिले i3 छ भन्नुको अर्थ 4 वटा सीपीयू भनेको। i5 थियो भने यहाँ कति हुन्थ्यो 6 सीपीयू हुन्थ्यो। i7 थियो भने यहाँनेर 8 सीपीयू हुन्थ्यो। तर अब यो सर्भरलाई क्वेशन क्वेरी पनि आउला त क्वेशन अराइज होला 3 भनेको चाहिँ उतापट्टि कसरी 4 वटा हुन्छ भन्ने होला भनेको कम्प्युटरमा काउन्टिङ यो टेक्निकल टर्म भित्र अलिकति छिर्नुपर्छ बुझ्नलाई। नर्मली तपाईले बुझ्दा चाहिँ के गर्नु भने उले 0 बाट गर्नु छ 0 बाट गर्दा के भयो 0 1 2 3 भनेपछि त 4 पुग्यो नि त। त्यही भएर यहाँ के भयो 4 भयो। यसरी सजिलो भाषामा बुझ्नु होला। यसको भित्री कुराहरु अर्कै धेरै छन् त्यो धेरै लामो छ हैन सजिलो तरिका बुझ्नलाई यसरी बुझ्नु होला। i5 भन्नु भने 0 बाट गर्नुस् 0 1 2 3 4 5 भनेपछि कति पुग्यो 6 पुग्यो भनेपछि यहाँ 6 सीपीयू हुन्छ। यसरी तपाईले चेक गर्नु होला। अब मेमोरी भनेछ मेमोरी भनेको हामीले यसमा हार्ड डिस्कको कुरा यहाँ र्याम को कुरा मात्रै आउँछ। र्याम 4096 MB र्याम भन्छ भनेको 1 GB मा 1024 MB हुन्छ भनेपछि मसँग मेरो ल्यापटपमा 4 GB को र्याम छ भन्नुको अर्थ मसँग कति MB को र्याम छ 4096 MB को र्याम छ। यसरी चाहिँ यो अरु कुराहरु डिटेल अलि धेरै नै भन्नुपर्छ त्यसकारण मैले यतिमै सीमित गरे। यसरी तपाईहरुले सिस्टमको डिटेल इन्फर्मेसनहरु यसरी हेर्नु होला। यो भयो सिस्टम इन्फर्मेसन। अब डिस्प्लेमा जानु भयो भने अब हेर्नुस् डिस्प्लेमा नेम इन्टेल एचडी ग्राफिक्स 620 मेरोमा ग्राफिक्स छ इनबिल्ट उसैले इन्टेलले नै बनाएर राखिदिएको त्यो चाहिँ एचडी ग्राफिक्स हो 620 मोडल हो। यसरी देख्न पाइन्छ। म्यानुफ्याक्चरर इन्टेल कर्पोरेसन चिप टाइप इन्टेल एचडी ग्राफिक्स फ्यामिली यो सबै उसको स्पेसिफिकेसन हो। अनि एप्रोक्सिमेट टोटल 206 छ। मेरो ग्राफिक्स चाहिँ कति ग्राफिक्स कार्ड भन्छौ नि ग्राफिक्स कार्ड कतिको रहेछ 2060 MB को रहेछ भनेको 2000 MB भनेको लगभग 2 GB अराउन्डको चाहिँ ग्राफिक्स कार्ड मेरो मा इनबिल्ट रहेछ उसैले आफै बनाइदिएको। यसरी तपाईले आफ्नो सिस्टममा के छ भन्ने कुराहरु सरर एकै कमान्डमा हेर्न पाउनुहुन्छ है। अब साउन्डको लागि हेर्नुस् स्पिकर हेडफोन्स रियल टेक अडियो छ यो भित्र पाथमा जानुभयो भने अरु धेरै कुरा पाइन्छन् हैन। प्रोडक्ट छ टाइप दिएर सर सबै कुराहरु दिइराछ नि। रियल टेकको अडियो यहाँ एक सेमिकन्डक्टरको रियल टेककै मैले साउन्ड डिभाइस अडियो डिभाइस युज गरिरहेछ यो ल्यापटपले रियल टेक अडियो। आउटपुटमा हेर्नुस् तपाईको माउस यहाँ छ माउसको बारेमा यहाँ कहानी छ किबोर्डको बारेमा अरु धेरै कुराहरु यहाँ देख्न सक्नुहुन्छ। अब यो सबै कुराहरु हामी बुझ्दैनौं पनि हामीलाई चाहिने भनेको बेसिकली यिनीहरु कुराहरु सिस्टम कतिको छ मजाले चेक गर्नुस्। डिस्प्लेमा उले ग्राफिक्स छ यो कुराहरु छैन भनौं भने त्यति चाहिँ यो डिफल्टमा उसैले दिएर पठाउने हो क्या थप्नु पर्यो भने चाहिँ अझै बढ्छ है। यसरी हेर्नु होला। यो सिम्पल कमान्ड बट एकदमै युजफुल छ। हामीले भने हाम्रो यो सिस्टमको बारेमा धेरै कुराहरु सरसर्ती हेर्न सक्छौं है। ल अब यसपछि सर सर हजुर हजुर कमान्ड 1 सेकेन्ड भन्नु भएको छ धेरैले। ए ल सर यसको लागि तपाईहरुले कमान्डबाट जानु भने विन्डोजको दुई तीन तरिका छन्। विन्डोजको आइकनमा क्लिक गरेर यतिकै XDIAG लेख्नु भयो भने यहाँ माथि आइहाल्छ यो रन कमान्ड DXDIAG भन्छ। यसलाई क्लिक गर एकछिन लाग्छ त्यो
ओपन हुनुलाई। अनि मोबाइल मेरो डिभाइसको नाम यो छ। अब यो डिभाइसभित्र यति हार्डवेयरका सामानहरू एट्याच छन्। जस्तो अडियोको लागि यहाँ एट्याच छ, माइक्रोफोन रियलटेकको छ, स्पिकर र हेडफोन पनि रियलटेकको छ। त्यस्तै गरेर ब्याट्रिजको कुरा यहाँ छ। एक्सक्युज मी। अनि ब्लु कुरा यहाँ छ। कम्प्युटरको यहाँ देखाइरहेको छ। अनि हातको लागि यहाँ छ। डिस्प्लेको ड्राइभरहरू यहाँ छ। अघि मोडल देखाइरहेको थियो 620 त्यही देखाइरहेको छ। डिभिडी रुम सिडी रुमको यहाँ देखाउँछ। अब ह्युमन इन्टरफेसको लागि धेरै छ है। ह्युमन इन्टरफेसमा चाहिँ हामीले इन्टरेक्सन गर्दाखेरि के कुराहरूमा भेट्छ भन्ने कुरा यहाँ देखाउँछ। अब त्यस्तै हामीले यहाँ बेसिकली चाहिने भनेको चाहिँ अब किबोर्डको कुरा हेर्नु पर्यो भने यो एरोमा क्लिक गर्नुभयो भने यहाँ देखाउँछ। PS टु किबोर्ड पनि सर्छ यसले, तर त्यसको लागि यहाँ पुगेको छैन। तर हामीले एउटा एक्सटर्नल कन्भर्टर पोर्ट राख्यो भने त्यसलाई पनि यसले सपोर्ट गर्छ। HID किबोर्ड डिभाइस दुईटा किबोर्ड सपोर्ट गर्ने, तीनटा खालको किबोर्ड सपोर्ट गर्छ। यो PS2 राख्नलाई चाहिँ अलिकति अर्को डिभाइस जोड्नुपर्छ। त्यस्तै किबोर्डको पार्ट हो। माउसको पार्ट पनि यहाँबाट हेर्नुहोस्, माइस एन्ड अदर डेलको टच प्याड मैले अलि युज गरिरहेको छु। अनि PS2 कम्पेटेबल माउस पनि युज गर्न पाइन्छ, भनेको तार जोडेर अर्को पनि चलाउन पाइयो। अनि मोनिटर्सको कुरा छ, यही जेनेरिक PNP मोनिटर भनिरहेको छ यो डिस्प्लेलाई। नेटवर्क मेरो वाइफाई चल्ने भनेको चाहिँ यहाँ छ, इन डुअल ब्यान्ड वायरलेस 3165 मोडलको यो ड्राइभर चाहिँ के छ मेरो सिस्टम छ। अब प्रिन्ट क्युज, तपाईँले प्रिन्ट के पठाउनु अथवा तपाईँको प्रिन्टर कुन एट्याच भएको छ भन्ने कुरा देखाउँछ। क्यानोन MG2900 प्रिन्ट सिरिज, फक्सेट रिडर, यिनीहरू त प्रिन्टर भएनन्। मसँग ड्राइभर एउटा यो मात्रै इन्स्टल छ। हो यिनीहरू यस्ता कुराहरू चाहिँ तपाईँले अपडेट गर्ने नगर्ने कुरा हेर्नुहोस् प्रोसेसरमा। अघि मैले i3 भन्दा 4वटा हुन्छ भने थिएँ नि, यहाँ चाहिँ 1 2 3 4 यहाँबाट पनि हेर्न पाउनुभयो। 4वटा इन्टेल आर कोर TM i3 यति यतिको प्रोसेसर भनिरहेको छ। अरे तपाईँको अघि सरले भन्यो नि त i5 भनेर चाहिँ 6वटा देखाएन भने यहाँबाट यो डिभाइस म्यानेजर पनि हेर्नु होला सर, यहाँ देखाएको छ कि यो पनि चेक गर्नु होला। यसरी चाहिँ तपाईँहरूले अब अझै धेरै कुराहरू छन् यसभित्र पनि सिस्टम डिभाइसमा। अरू लड्स विचार यार हैन। हामीले बेसिक चाहिँ के हेर्यौँ भने तपाईँकोमा अडियो समस्या आयो, सुनिएन हैन, तपाईँले बोलेको सुनिएन अथवा उताबाट आएको आवाज सुनिएन भने त्यो अडियोको ड्राइभरलाई अपडेट गरिदिनुहोस् न सर भन्छ। अब त भन्ने कुरा तपाईँले अब चाहिँ सोध्नुहुन्न होला सायद। तपाईँले के गर्नुहुन्छ, डाइरेक्ट डिभाइस म्यानेजरमा जानुहुन्छ र यहाँ माथिपट्टि अडियो इनपुट एन्ड आउटपुट भन्ने छ यहाँ। अब अपडेट र अनइन्स्टल कसरी गर्ने भन्ने कुरा म भन्छु ल। अपडेट गर्नलाई तपाईँको यो अडियो डिभाइसमा कुनै पनि प्रब्लम आएको छ, यहाँनिर येल्लो कलर एक्सक्लामेसन मार्क लाग्छ, नोट गर्नु होला एउटा कुरा। यो अडियो डिभाइसमा कुनै पनि समस्या छ भने यहाँ येल्लो कलरको सानो एक्सक्लामेसन मार्क हुन्छ नि, डट भएको हो, त्यो आउँछ यहाँ अगाडिपट्टि देखिहाल्छ। तपाईँले थाहा पाउनु पर्यो त्यहाँ समस्या छ भनेर। जस्तो मैले अडियो डिभाइसलाई अपडेट गर्नु पर्यो भने, माइक्रोफोन अपडेट गर्ने भने यहाँबाट गर्ने, स्पिकर गर्ने भने यहाँबाट। अब यसलाई यहाँ राइट क्लिक यसरी सेलेक्ट गरेपछि राइट क्लिक गरेर हेर्नुहोस्, अपडेट ड्राइभर सफ्टवेयर भन्छ। यहाँ अपडेट गर्नुहोस् भन्नु भने तपाईँले के गर्नु पर्यो, यसलाई क्लिक गरेर यहाँ अपडेट ड्राइभर सफ्टवेयर भन्छ, यसलाई क्लिक गर्नु पर्यो। अनि यसले एकछिन डेट भनेर टाइम लिन्छ। अनि डिसेबल गर्नु पर्यो भने यहाँबाट गरिदिनुहोस्। अनइन्स्टल यो ड्राइभर हटाइदिनुहोस् भन्नु भने अनइन्स्टल गरिदिने है। यसरी अपडेट डिसेबल अनइन्स्टल गर्न सकियो। तर तपाईँले माइक्रोफोनमा चाहिँ नयाँ डिभाइस भर्खरै एट्याच गर्नुभएको थियो अथवा थपियो, नयाँ सामान हालियो, अब हार्डवेयर चेन्ज भयो नि त, हाम्रो सिस्टमले त थाहा पाएको छैन अहिलेसम्म भनेपछि स्क्यान फर हार्डवेयर चेन्जेस गर्नेले तपाईँले नयाँ डिभाइस एट्याच गर्नुभएको छ त्यसलाई डिटेक्ट गरेन भने वी सुड ह्याभ टु डु दिस है, स्क्यान फर चेन्जेस भनेर गर्नुहोस्।
त्यसो हुँदाखेरि नयाँ चेन्ज के भएको छ त यो सिस्टममा अहिले नयाँ कुरा थपेको छ भने यसले चेक गर्छ खोजेर भेटायो भने ड्राइभरहरू इन्स्टल गर्ने अनइन्स्टल गर्ने कामहरू यसले यहाँ आफूसँग छ त्यही भने सरहरूको नि गरिहाल्छ हेडफोनले काम गरेन इन्टरनेट भन्ने हुन्छ अनि यही हो सर हो यहीँबाट हो सर यहाँ हेडफोन र नजरिकन। यहाँबाट यो तल्लो छ नि सर यहाँनिर गएर अपडेट गरिदिनुहोस् तपाईँको एक्सक्लामेसन मार्क हुन्छ समस्या छ भने है ए ल सर यहाँ समस्या कतिपय छ भने युट्युबमा मात्र युट्युबको चलेन भन्ने हुन्छ कति के भन्ने हुन्छ यसैमा गर्दा हो सर अपडेट गर्दा युट्युबको लागि यो होइन सर युट्युबबाटै होइन, मतलब समस्या हेडफोनले काम हाम्रो गरेन कम्प्युटरलाई मात्रै हो हेडफोन नजरिकन साउन्ड आएन भन्ने हुन्छ ए त्यहाँ एकपल्ट यो डिभाइस म्यानेजरमा हेर्नु होला यहाँ कुनै यस्तरी सिम्बलहरू देखाएको छ प्रब्लम छ भनौँ भने यसलाई अपडेट गर्ने अथवा अनइन्स्टल गरेर नयाँ ड्राइभर हालिदिनु होला साउन्डको आइकन छैन भन्ने हुन्छ जम्मै यही होला सर होइन यही आउँछ सबैकोमा यहाँ हेर्नुहोस् ल यसरी अनि यहाँ सर, राइट अफलाइन नै सबै अपडेट हुन्छ है सर कि नेट चाहिने त होइन नि होइन यो हार्डवेयर अपडेटको लागि होइन पर्दैन सर कुनैको चाहिँ भेटेन भने चाहिँ उसले इन्टरनेटलाई माग्छ होइन त्यतिखेर इन्टरनेट कनेक्ट गरिदिनु होला भेट्यो भने चाहिँ माग्दैन प्राय इन्टरनेट कनेक्ट गरेर गर्दा राम्रो हुन्छ नयाँ अपडेटहरू आएको छ भने इन्स्टल गर्न पाइयो नि त है यस चाहिँ तपाईँहरूले हामीलाई मेन भनेको अडियोमा हुन्छ अनि पछाडि डिस्प्लेमा कहिलेकाहीँ यो समस्या आउँछ त्योदेखि बाहेक भनेको हाम्रो किबोर्डमा र माउसमा चाहिँ सपोर्ट नगरेर बेलामा चाहिँ हामीले यसैलाई चाहिँ अपडेट गरिदिन सक्छौँ है यो कुराहरू चाहिँ हामी हेर्नु होला ल यो कुरा तपाईँहरूले सबैले हेर्नु होला है आफ्नो कम्प्युटरमा के कस्तो रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट थाहा पाउनु होला अपडेट गर्ने अनि इन्स्टल गर्ने ड्राइभर कहाँबाट अपडेट गर्ने भन्ने कुराहरू चाहिँ यसरी मैले थोरै यहाँ एउटा कुरा राखेँ सर मैले यो क्वेरी अत्यन्तै धेरै प्रश्नहरू आएका छन् यहाँ सर म्यामहरूको जिज्ञासा अब धैर्यताका साथ यहाँहरू कार्यक्रमको अन्तिमसम्म बसिदिनु होला पछि हाम्रो छलफल सेसन पनि हुन्छ त्यसमा हामी छलफल गर्दै गरौँला होइन अब अहिले सरले आफ्नो यो सेसन अगाडि बढाइराख्नु भएको छ जे छ होइन यसलाई रेकर्ड पनि हामीले गरिरहेछौँ हुन्छ सर अगाडि बढौँ हस् धन्यवाद हुन्छ सर यो यस्तो यो चाहिँ समस्या आउने विषयहरू हुन् कि कोही आएको होला तर यहाँले हेर्दै जानु होला म लगभग सकेसम्म आउने कोसिस गर्छु सामान्य हार्डवेयरमा आउने समस्याहरू चाहिँ ब्याट्रीबाट मात्रै सुरु भएको छ भन्नुभएको छ एकजना सरले अडियो बिनै पनि हुन्छ होला र हजुर ब्याट्रीबाट मात्रै सुरु भएको छ भन्नुभएको छ एकजना सरले कस्तो ब्याट्रीबाट मात्रै छैन भनेर यहाँ मुनि देखाएको छैन भन्नुभएको होला त्यो मेसेज बक्समा क्लियरली लेखिदिनु होला अनि हामी त्यसलाई सुरु गर्छौँ नि त ब्याट्रीदेखि मात्र सुरु भएको छ भनेर लेख्नु भएको छ ए यो माथिको छैन उहाँकोमा यहाँबाट सुरु भएको होला यहाँ मुनिपट्टि केही नाममा होला अडियोको लागि प्रवीण राईले हो त्यो क्वेसन राख्नु भएको प्रवीणजी हजुरले अनम्युट गर्नुहोस् त आफूलाई क्लियरली क्वेसन राख्नुहोस् त ल हस् भन्नुहोस् नमस्कार हजुर नमस्कार यो के अरे यो डिभाइस म्यानेजर पनि सर हजुर यो माथि सुरु भनेको तपाईकोमा अहिले त्यो उसमा देखाउँदाखेरि त्यो साउन्ड के को साउन्डको देखि सुरु भएको छ नि मेरो ब्याट्रीदेखि मात्रै सुरु भएको छ अडियो ल्यापटपमा मेरो साउन्ड पनि आउँदैन क्या के समस्या ए तपाईकोमा सर अडियोमै प्रब्लम छ भनेपछि तपाईले अडियोको ड्राइभर हाल्नु इन्स्टल गर्नु होला हैन तपाईको ल्याप कुन मोडलको हो त्यो मोडलको अनलाइनमा खोजेर ड्राइभर डाउनलोड गरेर इन्स्टल गर्नुहोस् अनि त्यसपछि चाहिँ यहाँपट्टि यो सबै कुराहरू आउँछन् र यसैलाई यहाँबाट अपडेट गर्नु होला होइन यो खै चलाउँदा अहिले भर्खरै बिगारियो क्या हो यो अब यो सिक्दै गर्दाखेरि कता के बिग्रिँदो रहेछ सर नबिगारी चाहिँ सिकिँदैन सर अहिले त्यो समस्या हो जस्तो लाग्यो अलि हुन्छ सर एकचोटि ट्राई गर्नु न भएन भने भोलिको क्लासमा हेरौँला हुन्छ ल यो डिभाइस म्यानेजरको बारेमा भयो है यो दुईटा एकदमै युजफुल कुरा वी मुभ टु द नेक्स्ट अब अर्कोमा हेर्नुहोस् है एमएस इन्फो छ यो पनि हामीले
अघि अगाडिपट्टि DXDIAG हेरे जस्तै जस्तै हो, तर यहाँ अलिकति डिटेलमा जस्तो यसमा के आउँछ भन्दाखेरि चाहिँ इन्फर्मेसन इज अ सिस्टम सर अनम्युट गर्नुपर्छ क्या सर। हुन्छ सर, हुन्छ। सिस्टम इन्फर्मेसनमा चाहिँ सिस्टम प्रोफाइलर हो माइक्रोसफ्टले बनाएको। त्यस पछाडि यसलाई के गर्छ भने डिस्प्ले डायग्नोस्टिक एन्ड ट्रबल सुटिङ इन्फर्मेसन रिलेटेड द अपरेटिङ सिस्टम हार्डवेयर एन्ड सफ्टवेयर भन्छ। हाम्रो सिस्टममा के हार्डवेयर र सफ्टवेयर कम्पोनेन्टहरू छन्, तिनीहरूको बारेमा के समस्या आए, कसरी सल्भ गर्ने, त्यो कुराहरू सबै डिटेल इन्फर्मेसन चाहिँ यसमा पनि दिन्छ है। MS इन्फो भन्ने पनि हुन्छ एउटा। पहिला चाहिँ MS इन्फो 32 पनि लेखिन्थ्यो, अहिले चाहिँ MS इन्फो लेख्दा पनि हुन्छ। यो पनि हेरिहालौँ, विन्डोजमै गएर MS इन्फो भनेर टाइप गर्नुभयो भने यहाँ MS इन्फो चाहिँ देखाउँदैन, तर यहाँ माथिपट्टि सिस्टम इन्फर्मेसन भनेर देखाइदिन्छ आजकल चाहिँ। यसमै क्लिक गर्नु होला र यो क्लिक गरेपछि यहाँनिर अब डिटेल देखाइदिन्छ सिस्टम हार्डवेयर रिसोर्सेसहरूको बारेमा। यहाँ सबै क्लिक गरेपछि यसलाई प्लसलाई क्लिक गर्नु होला, कन्फ्लिक्ट एन्ड सेयरिङ रिफ्रेस गर्दैछ यसले। यहाँ डाटा सबै कुरा यहाँ देखाइदिन्छ। मेरो ग्राफिक्सको मोडल चाहिँ अर्कोमा छैन हैन, मदरबोर्ड रिसोर्सेसहरू यहाँ 3टा देखाइरहेछ। अनि के अरे सरी वायरलेसको यहाँ देखाइरहेछ सबै कुराहरू डिटेल। यो चाहिँ हामीले त्यति बुझ्नको लागि धेरै नै भित्रै बसेर पढेको हुनुपर्छ, बुझेको हुनुपर्छ हैन। नर्मली हेर्न चाहिँ यसरी सकिन्छ भन्ने कुरा हो है। अब इनपुट आउटपुटको बारेमा यहाँ चाहिँ अनि IRQ, अब यहाँ धेरै कुराहरू छन्, यता नलागौँ, हामीले अलिकति भन्छ यो। अब यसमा पनि यसरी मेमोरीको कुराहरू हेर्न सकिन्छ। त्यसको रिसोर्स यहाँबाट हेर्ने, कम्पोनेन्ट्सहरू मल्टिमिडियाको कम्पोनेन्टहरू के छन् त भन्ने कुरा यहाँ चाहिँ अडियोको लागि यहाँ, भिडियोको लागि यहाँ छ, त्यस्तै CD-रोमको लागि यहाँ चाहिँ ड्राइभ, CD-रोमको ड्राइभ F-मा छ मेरो ल्यापटपमा, डिस्क्रिप्सन CD-रोम छ, मिडिया लोडेड छ, अहिले CD-रोममा ड्राइभ हालेको छ त भन्दाखेरि छैन भन्छ यसले है। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। साउन्ड डिभाइसको बारेमा यहाँ हेर्न सक्नुहुन्छ। इन्टेल R डिस्प्ले अडियो अनि कर्पोरेसन रियल अडियो युज गरेको छ, यस्ता कुराहरू चाहिँ हेर्न सकिन्छ। अब यो ड्राइभर चाहिँ कहाँ छ त भन्दाखेरि यो पाथमा चाहिँ C ड्राइभको विन्डोज भित्र सिस्टम 32 भित्र ड्राइभर्स भित्र यो नाममा छ, यो रियलको अडियोको ड्राइभर। यसले पाथ पनि देखाउँछ। अनि डिस्प्लेको लागि यहाँ छ। यसरी इन्फ्रारेडको लागि इन्फ्रारेड छैन, सपोर्ट गरेको छैन मेरोमा। इनपुटको लागि किबोर्डको यहाँ देखाउँछ, पोइन्टिङ डिभाइसको लागि यहाँ, माउसको लागि यहाँ देखाउँछ। यो डिटेल कम्पोनेन्ट सबैको बारेमा तपाईँले सक्नुहुन्छ यहाँनिर। अब यो चाहिँ डिटेलली हामीले त्यति याद नगरे पनि हामीलाई काम चलिरहेको छ। हामीले अहिलेका 2टा कमान्ड चाहिँ बेसिकल्ली याद गरौँ। यो चाहिँ अलिकति भेगमै जान्छ क्या। यो चाहिँ इन्जिनियरिङ पढेर IT पढेरै कोर्समा पढेर भित्रै छिरेपछि मात्रै याद हुने कुराहरू हुन्। हामीलाई नर्मल्ली त्यति साह्रो हामी चलाउँदैनौँ, हेर्दैनौँ। त्यही पनि यस्तो पनि कमान्ड हुन्छ है भनेर हजुरहरूले चाहिँ याद गरिदिनु होला है। MS इन्फो र मैले यसलाई चाहिँ यति मात्रै गरेँ, यो अलिकति कम्प्लेक्स। तपाईँहरूले 2टा चाहिँ याद गर्नु होला, DXDIAG र डिभाइस म्यानेजर। अब तपाईँले कसैले ड्राइभर अपडेट गर्नुहोस् भन्नु भने डिभाइस म्यानेजरमा जाने, तपाईँको मोडल चाहिँ कति हो त, मोडल नम्बर, अनि कतिवटा प्रोसेसर छ, ऱ्याम कति छ भनेर सोधिदियो भने, फ्याक्ट्री सोध्यो भने DXDIAG गर्नुहोस्, ठ्याक्क यो आउँछ अनि यही अनुसार हेर्ने भन्ने गर्नु होला। ल अब यो भयो सामान्य हाम्रो सिस्टममा के हार्डवेयर रहेछ, के सफ्टवेयर कहाँ इन्स्टल गरेको रहेछ, ड्राइभर कसरी अपडेट गर्ने भन्ने कुरा। अब त्यसपछि हामी कहाँबाट लागौँ भने सफ्टवेयर चाहिँ कति इन्स्टल गर्ने त अब हैन। ड्राइभर अब के हुन्छ भने प्रिन्टर किनेर ल्यायो स्कुलमा, अनि प्रिन्टरको ड्राइभर सानो CD पनि पठाएको हुन्छ त्यो सेल्सवाले, अनि त्यसलाई चाहिँ सर तपाईँकोमा यो ड्राइभर पनि इन्स्टल गर्नु होला भनेर भन्छ। अब त्यो ड्राइभर त दिन त दियो, तर कहाँ राख्ने, कसरी इन्स्टल गर्ने, कुन फाइल चाहिँ इन्स्टल गर्ने भन्ने कुरा हामीलाई नर्मल्ली सामान्य जानकारी नहुन पनि सक्छ। अब गरिराख्नु भएको छ भने त त्यो त इजिली भइहाल्यो। त्यो पनि हामी बेसिकबाट गर्दाखेरि म त्यो पनि यहाँ तपाईँहरूलाई सेयर गर्छु। ल अनि
सबै पुरानो ड्राइभ अथवा प्रिन्टर छ, स्क्यानर छ, अथवा कुनै जस्तै अघि त्यहाँ अडियोको कुरामा भिडियोको कुराहरूमा ड्राइभर इन्स्टल गर्नु पर्यो भने त हामी पसलमा गएर त्यो पसललाई यो मोडलको डिभाइस ड्राइभर देऊ भनेर मागिराख्दैनौँ। हामी के गर्छौँ आजकल त इन्टरनेट थ्रु वी क्यान गेट इजिली हैन। त्यसमा चाहिँ कुन साइटबाट चाहिँ डाउनलोड गर्ने, कुन चाहिँ त्यसको अथराइज साइट हो, अथेन्टिकेट साइट हो भन्ने कुरा वी हेभ है। जुन पाए त्यहीबाट डाउनलोड हुँदैन, त्यसमा इनबिल्ट भाइरसहरू त्यही सफ्टवेयर भित्रैबाट घुसाएर पठाइदिएको हुन्छ। हाम्रो डाटाहरू लस हुन सक्छ, ऱ्यान्समवेयर आउन सक्छ है। त्यस्तो कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। त्यसको लागि हामीले अथराइज वेबसाइट र डाउनलोड गर्नुपर्छ। अनि अब जस्तो त्यो ड्राइभर डाउनलोड गरेपछि इन्स्टलेसन फाइलमा चाहिँ exe config भन्ने यस्ता एक्सटेन्सनहरू हुन्छन् है। म एउटा यहाँ डाउनलोड गरेर देखाउँछु त। मैले अब मलाई के गर्नु पर्यो भने Canon 2910 को ड्राइभर इन्स्टल गर्नु चाहियो भने प्रिन्टर ड्राइभर भनेर लेखेर गरेपछि उसले के गर्छ भने अब तपाईले फर्स्टमा चाहिँ के गर्नु पर्यो, मैले यहाँ भनेको छु अथराइज वेबसाइट कुन हो भनेर चिन्नु पर्यो। अब यहाँ हेर्नुस् पिक्समा MG2910 भनेको म खोजेको मोडलको चाहिँ पिक्समा MG भन्दो रहेछ। अब रिजोल्युसनमै भेरिएसन त प्रिन्टर यता भन्छ उसले। अब यो भने चाहिँ canon.com भनेको चाहिँ अब यो क्याननले एचपीले डेलले चाहिँ के गर्छन्, यिनीहरू एकदमै जायन्ट कम्पनीहरूको कि यिनीहरू आइटीको सेक्टरमा चाहिँ टेक्नोलोजीमा। त्यसकारण चाहिँ यिनीहरूले वेबसाइट आफ्नै इच्छाले त्यो पनि डोमेनमा किनेर राखेका छन्। अब हाम्रो चाहिँ हामी के गर्छौँ www अनि यो .com मात्रै हेर्छौँ नि, तर उनीहरूले यसरी CLA रिजन वाइज पनि वेबसाइट बनाएर राखिदिएको छ। धेरै कुराहरू छन्। अब यहाँ हेर्नुहोस् यो भनेको उसको अथेन्टिकेट भयो, canon.com छ अगाडि पछाडि यहाँ हेर्नुहोस् है। भनेको योबाट डाउनलोड गर्दा हामीले जुन कम्पनीले बनाएको त्यसै कम्पनीको वेबसाइटबाट ड्राइभर डाउनलोड गर्न पाउँछौँ। तर अब यहाँ हेर्नुहोस् फुल इन्स्टलर .com भनेको चाहिँ हैन, यहाँ त क्यानको नाम यहाँ माथि त कहीँ छोएको छैन, यतापट्टि मात्रै छ। यो भनेको त लिङ्क हो, यो वेबसाइट भनेको त यो हो यहाँ छैन। यो पनि कुनै रिफरेन्स साइट हो। अब क्यानन डाउनलोड ड्राइभर .com भनेको छ, यो पनि कुनै रिफरेन्स साइट हो। क्यानन आए पनि यहाँ के हुन्छ आफ्नै इच्छाले मन परिराख्न सक्छन्। अब canondrivers.org भनेको छ भनेको क्यानन भनेको एउटा लार्ज अर्गनाइजेसन हो, कम्पनी हो। उसले चाहिँ यो वेबसाइट पनि आफैले रन गर्छ। त्यसकारण योबाट पनि हामीले डाउनलोड गर्न सक्यो, यो पनि होइन फेरि। अनि अर्को छ यहाँ drivers/canon.net पनि क्याननकै हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, नामको आधारमा सफ्टवेयरहरू डाउनलोड ठाउँमा पुग्नु पर्यो। अब म यहाँ क्लिक गरेर जान्छु है त। आज अलिक स्लो भइरहेछ। त्यस तपाईँले यहाँ .exe अथवा .config अथवा के लेखेको एप्लिकेसन फाइलको देख्नुहुन्छ हो, त्यसलाई चाहिँ सेलेक्ट गरेर राइट क्लिक गरेर इन्स्टल गर्ने अथवा डबल क्लिक गरेर पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसले चाहिँ धेरै बेर लाग्ला जस्तो गर्यो कि मसँग अलरेडी भएको सफ्टवेयर म तपाईहरुलाई देखाइदिन्छु। मसँग यहाँ सफ्टवेयर नै छ हो यसरी। अब यहाँसँग मसँग धेरै सफ्टवेयर छन्। अब यिनीहरुलाई चाहिँ रन त गर्ने भन्दाखेरि जस्तो अफिस 19 को यहाँ मसँग ब्याकअप फाइल चाहिँ अब यहाँ हेर्दाखेरि कुनमा चाहिँ डाउनलोडर छ, कुन चाहिँ इन्स्टल गर्ने भन्दाखेरि अफिस 19 भित्र जानुभयो भने यो चाहिँ एकदमै आइएसओ फाइल बनाएर राखिदिएको छ। यसमा हामीले परेर डाइरेक्ट क्लिक गर्दा हुन्छ। जस्तो ब्यान्डिक्याम भन्नेमा गए भने मैले अब यहाँ हेर्नुस् कुन चाहिँ फाइल चाहिँ रन गर्ने हो त भन्दाखेरि चिन्नुहोस् है। ब्यान्डिक्याम सेटअप भन्छ। यो सेटअप फाइल लेख्छ कसैले, यहाँ एप्लिकेसन लेखेको हुन्छ।
यो अलिकति बढी मेमोरीको हुन्छ है अरूभन्दा, त्यो पनि याद गर्नु होला तपाईँहरूले। हो भनेपछि यसको सेटअप फाइल यो रहेछ, यसलाई के राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नु होला, डाइरेक्टली ओपन रन नगर्नु होला। तपाईँ अर्कोबाट गेस्ट युजरबाट लगइन हुनुहुन्छ भने पाउनुहुन्न, त्यस कारण चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नु होला। अब यस नो भन्छ, अब यस भन्ने होला भनेपछि अब यसले भन्छ ल्याङ्ग्वेज सेलेक्ट गर भन्छ, इङ्ग्लिस ओके गरेँ, नेक्स्ट टु कन्टिन्यू भन्छ, मैले नेक्स्ट गरेँ। अब उसले त हामीलाई त सशर्त सफ्टवेयर इन्स्टल गर्नु दिएको हो नि त, त्यस कारण चाहिँ मजदुर तपाईँको शर्त मान्छु भनेर आई एग्री भन्नु पर्यो। अनि अझ यहाँनिर चाहिँ के हुन्छ भने कुनै कुनै टुल्सहरूले सफ्टवेयरहरूले आजकल चाहिँ धेरै ननसेन्स मेटेरियल्सहरू उनीहरूले सफ्टवेयर इन्स्टल गरे सँगसँगै इन्स्टल गराइदिन्छ क्या हाम्रो सिस्टमले गर्दा हामीलाई धेरै ह्याम्पर हुन्छ। सो द्याट हामीले यस्तो बेलामा चाहिँ सेलेक्ट गर्ने बेलामा चाहिँ ध्यान पुर्याउनुपर्छ है। अब यहाँ प्रोग्राम ग्रुप डेस्कटप आइकन भनेको छ, डेस्कटपमा एउटा आइकन बनाउँछ अरे, अनि प्रोग्राम ग्रुप भन्ने फाइल बनाउँछ अरे भन्छ। अब तपाईँले यहीँभित्र कुनै अब जस्तो कुनै आक्समी भन्ने एउटा सबैमा प्रायः मैले धेरैकोमा भेटेको छु, आक्समी.com अनि खोइके pdf.com भने हामीले गुगल ब्राउजर खोल्ने बित्तिकै गुगलमा जानुपर्ने, हाम्रो डिफल्ट त्यो राख्नुपर्ने, तर हामीले यस्तै सफ्टवेयर इन्स्टल गर्दा आक्समी बिङमा केमा पठाइदिइरहन्छ। त्यो यसरी यहाँ अनचेक नगर, यसलाई यसरी अनचेक गरिदिने है। त्यो पढ्नुपर्छ तपाईँले, डाइरेक्टली नेक्स्ट हतारमा गर्ने होइन, यसरी चेक गर। अब मैले यो डेस्कटप आइकनमा अनचेक गरेर नेक्स्ट गरेँ भने के हुन्छ, मेरो यो ब्यान्डिक्यामको डेस्कटप आइकन बस्दैन है। यसरी तपाईँहरूले ध्यान दिएर सफ्टवेयर इन्स्टल गर्नु होला। मैले यसलाई क्यान्सल गरिदिएँ है। ल यसरी चाहिँ तपाईँहरूले सफ्टवेयर चिनेर त्यसकै आधारमा इन्स्टल गर्नु होला। अब एग्री नै पर्यो र त्यस कुनलाई चेक गर्ने कुनलाई अनचेक गर्ने भन्ने त्यो लिस्ट देखाउँछ, प्रायःले धेरैले देखाउँछन्। त्यो चाहिँ हेरेर मात्रै चेक र अनचेक गरेर यस गर्दै एग्री गर्दै जानु होला। त्यसो गरेपछि तपाईँकोमा सफ्टवेयर इन्स्टल हुन्छ। र फर्स्टको कुरा तपाईँहरूले याद गर्नु पर्यो, राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नु होला। डबल क्लिक गर्दा डाइरेक्टली तपाईँ एडमिनबाट लगइन हुन्छ भने इट्स ओके होइन, नत्र के गर्छौँ रन गरेरै गर्छौँ है। यो भयो सफ्टवेयर इन्स्टल गर्ने तरिका, डबल क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। अब अनइन्स्टल चाहिँ कसरी गर्ने त, कसरी सफ्टवेयरलाई चाहिँ फालिदिने भन्ने कुरा यहाँ सर हेरिहालौँ। यो त प्रायः सबहरू कमन हो, गर्नु पनि भएको होला। अनइन्स्टल सफ्टवेयर गर्नको लागि चाहिँ हामी के गर्छौँ भने तपाईँको सिस्टममा के सफ्टवेयर इन्स्टल छ भनेर हेर्नको लागि हामी कन्ट्रोल प्यानलमा जान्छौँ। कन्ट्रोल प्यानल जानको लागि तपाईँले यहाँ कन्ट्रोल प्यानल, कन्ट्रोल लेख्ने बित्तिकै देख्नु कन्ट्रोल प्यानल भनेर आयो, यसलाई क्लिक गर्नु होला। क्लिक गरेपछि यो इन्टरफेस खुल्छ। यसमा पनि 3 खालको इन्टरफेस हुन्छ है, त्यो पनि तपाईँहरूले याद गर्नु होला। कसरी 3 खालको देखिन्छ त भन्ने कुरा, नर्मल्ली चाहिँ डिफल्टमा चाहिँ यो हुन्छ, तर वी क्यान चेन्ज इट। जस्तो यहाँनिर हेर्नुहोस्, कहाँबाट चेन्ज गर्छ त भन्दा भ्यू बाई भन्ने अप्सन छ नि, भ्यू बाईमा तपाईँले अहिले मैले के गरेको छु, क्याटेगोरी गरेको छु, क्याटेगोरी वाइज गर्दाखेरि यस्तो लेआउट आउँछ। अब यसैमा तपाईँले लार्ज आइकन गरिदिनुहोस् त, अर्को इन्टरफेस आयो क्या। अब ला यहाँनिर प्रोग्राम अनइन्स्टल कहाँ थियो भनेर खोजिराख्नुपर्छ, त्यो तरिकाले पनि हुन्छ। अब यसैमा मैले स्मल आइकन गर्दै हेर्नुहोस् है, सानो आइकन आयो। लार्ज र स्मलमा चाहिँ उस्तै हो, तर यसमा चाहिँ धेरैवटा देखायो। अब हामीले गर्न खोजेको त अनइन्स्टल इन्स्टल हो, त्यसको लागि हामी क्याटेगोरी वाइजमा क्याटेगोरी भ्यूमा जानुपर्छ। यसमा है भ्यू वाइमा क्याटेगोरी जानुहोस्। अब पासवर्ड एडमिनको पासवर्ड मिलाउने, अपडेट यहाँनिर छ, सेकेन्ड लास्टमा छ हेर्नु होला, विन्डोज अपडेट भन्ने छ।
है। यो विन्डोज अपडेटमा गइसकेपछि तपाईहरुले यहाँनेर हेर्नु होला, एनोटेट ल। अब अपडेट अफ गर्नु पर्यो भने तपाईहरुले यहाँ हेर्नु होला, डबल क्लिक कन्फिगर अटोमेटिक अपडेट्स, कन्फिगर अटोमेटिक अपडेट भन्ने छ अरे राइट साइडमा हेर्नुस् है, कन्फिगर अटोमेटिक अपडेट्स भन्ने यहाँ देख्नुहुन्छ है। अनि यसलाई डबल क्लिक गर्ने, ल डबल क्लिक गरेपछि यहाँ हेर्नुस् है, मैले कहाँ थिच्दैछु भने कन्फिगर अटोमेटिक अपडेटमा क्लिक गरेपछि मेरोमा नट कन्फिगर छ। अब नट कन्फिगरले के गर्छ अनि इनेबलले के गर्छ, डिसेबलले के गर्छ भन्ने कुराहरु हामीले यहाँ डिटेलली बुझ्न पाइहाल्छौँ। हेर्नुस् है, यहाँनिर तल यसले कुन थिच्दा के हुन्छ भन्ने कुरा सबै लेखिदिएको हुन्छ। अब मेरोमा अहिले नट कन्फिगर भनेको अर्थ मैले अटोमेटिक अपडेट चाहिँ अफ गरेको छैन है। अनि म के गर्छु, यहाँ भने अनुसार क्लिक द डिसेबल अप्सन टु टर्न अफ द पोलिसी एन्ड एप्लाई, क्लिक द एप्लाई बटन अरे भनेको अर्थ डिसेबल अप्सन छ नि यहाँनिर, यसलाई ओके गरिदिन्छु र के गर्छु अन गरिदिन्छु। ल यहाँनिर एप्लाई गरिदिन्छु। यसो भएपछि के भयो, तपाईको सिस्टममा विन्डोज 10 को अपडेट भयो। यसरी तपाई विन्डोज 10 को अपडेटलाई अफ गर्न सक्नुहुन्छ है। यसमा इनेबल कन्फिगर यो सबै तपाईहरुले हेर्दै गर्दै सक्नुहुन्छ। तपाईले अहिले डिसेबलमा क्लिक गरेर यहाँ मुनिपटि एप्लाई भन्ने हुन्छ, एप्लाई गरेर ओके गरिदिनु होला। यसरी चाहिँ तपाईहरुले विन्डोज 10 को अपडेटलाई अफ गर्न सक्नुहुन्छ है। यो बाटो चाहिँ अलिकति लामो छ हैन, अलिकति हामीले ध्यान दिएर हेर्नुपर्छ। पहिला हामी gped.msc मा गयौं, त्यसपछि कम्प्युटर कन्फिगरेसन भित्रको एडमिनिस्ट्रेटिभ टेम्प्लेट भित्रको विन्डोज कम्पोनेन्ट भित्र छिर्यौं। अनि त्यसभित्र पनि खोज्दै जाँदा यहाँनेर विन्डोज अपडेट भन्ने देखियो। विन्डो अपडेटलाई क्लिक गरेपछि यतापटि यसका सबै कुराहरु आए। अब यसमध्ये हामीले कन्फिगर अटोमेटिक अपडेट्स भन्नेलाई डबल क्लिक गरेर डिसेबल गरिदिने हो। हाम्रो काम सकिहाल्यो। यति गरेपछि तपाईकोमा यसले अपडेट इन्स्टल गर्दैन है। तपाईहरुले यो पाथ चाहिँ याद गर्नु होला है। यति तीन सर यो अपडेट इन्स्टल गर्यो भने र नगरेमा के हुन्छ सर यो? अब यसमा चाहिँ के हो भने सर, विन्डोजले माइक्रोसफ्टले नयाँ नयाँ अपडेटहरु निकालिरहेको हुन्छ क्या हाम्रो अपरेटिङ सिस्टममा। 10 मा हामीले जस्तो मैले 19 मा यो ल्यापटप 18 मा आको हो, अनि त्यतिखेर उनीहरुले मेरोमा विन्डोज 10 इन्स्टल गरिदिएको थियो भने त्यतिखेर जे फिचर थियो नि त्यही फिचरमा म सीमित हुन्छु क्या, मैले अफ गरेको छु भने। तर अन गरेको छु भने उनीहरुले मन्थली अथवा क्वार्टरली अथवा इयरली केही न केही नयाँ चेन्जहरु ल्याइरहेको हुन्छ त्यही भर्सनमा। त्यो कुराहरु अपडेट भएको छ भने पाइरहेको छु। मैले मेरोमा एकछिन इन्टरनेट चाहिँ खान्छ हैन, डाउनलोड लिन्छ, टाइम लिन्छ, तर के हुन्छ नयाँ फिचरहरु थप भएर आइरहेको हुन्छ। जस्तो मेरो विन्डोज 10 हो तर मेरोमा के छैन, मोबाइल हटस्पट छैन। यहाँ वाइफाई छ, एरोप्लेन मोड छ, यहाँ हटस्पट हुनुपर्ने यो छैन। किनभने यो 2018 मा हालेको विन्डोज 10 हो। त्यसपछि यसमा अपडेट सबै आएको छैन, क्र्याक गरेर राखेको छ, मसँग त्यो फिचर आएन हो। यस्ता कुराहरु हामी वञ्चित हुन्छौं यसले अफ गर्यौं भने चाहिँ, क्र्याक गर्यौं भने। नवीन सर बुझ्नुभयो? हजुर सर। अनि त्यो अपडेट अन राख्नु ठीक हो कि अफ गर्न ठीक हो त सर? के बेटर चाहिँ हामीले अन गर्दा हो, तर हामीसँग इन्टरनेट एक्सेस चाहिँ अलिकति पुअर छ अनि समस्या आउन सक्छ भने अफ गर्नु होला। नत्र भने अन गर्दा हामीले नयाँ फिचरहरु चलाउन पाइराख्छौं। अन गर्नु चाहिँ राम्रो हो। क्वेशन केही छ जस्तो फेरि? प्रभात सर, घनश्याम सर? एकजना सरले ह्यान्ड राइज गराउनु भएको छ, उहाँहरुको जिज्ञासा लिऊ सर? हजुर। ल हाम्रो यहाँ
को हुनुहुन्छ त ल म तल ल्याए दीपक ओली सर हुनुहुन्छ, दीपक ओली सर हुनुहुन्छ, अनम्युट गरेर बोल्न मिल्ने बनाएको छु सर मैले। म्यानेज गरिदिनु त लक्ष्मी सर। मैले गरेँ सर। दीपक ओली सर हजुर नमस्कार नमस्कार सर। सोध्नु त सर हजुरको क्वेसन। सर मेरो यो किबोर्डमा प्लस माइनस थिच्दै थिचिएन, के गर्दाखेरि हुन्छ होला भनेर। प्लस र इक्वल टु छ नि सर, त्यो हजुर हजुर ब्याक स्पेस भन्दा अगाडिको। हजुर हजुर ब्याक स्पेस भन्दा अगाडिको प्लस पनि प्लस माइनस दुईटै थिचिँदैन सर, के भएर प्लस इक्वल टु र माइनस र हाइफन भएको कि भन्नुभएको होइन सर? प्लस र इक्वल टु मात्रै छ, त्यो एउटा अर्को माइनस त थिचिन्छ। एउटा किले चाहिँ काम गरेन। त्यसमा तपाईँको समस्या चाहिँ किबोर्डको समस्या हो। ड्राइभरमा भित्र अरू चल्छन्, त्यो नचल्नु भनेको अर्थ चाहिँ हार्डवेयरको प्रब्लम हो क्या। तपाईँको किबोर्डमा त्यसको भित्रपट्टि एउटा सानो प्लास्टिकको रबर जस्तो हुन्छ र त्यसले हामीले त्यो प्लस आइकन थिच्दाखेरि त्यसले भित्र टच गरेपछि त्यसमा भएको डाटा चाहिँ सिपियुमा ऱ्याममा पठाइने हो। त्यो पठाउनु उसले सकेन, त्यसको मतलब त्यो थिचिरहेको छैन भित्रपट्टि। त्यो चाहिँ त्यो कहिलेकाहीँ फोहोरहरू डस्टहरू भएर हुनसक्छ। त्यसलाई एकचोटि त्यो मेन्टेनेन्सकोमा हार्डवेयर रिपेयरकोमा लगेर त्यो सफा गर्न लाउनु भयो भने हुन्छ सर। हस् सर, हस् धन्यवाद। अगाडि बढौँ होला सर? हुन्छ होला सर, हुन्छ सर। यो एक्टिभेट र अपडेटमा के फरक छ भनेर सोध्नु भएको छ सर। कुन चाहिँ सर? त्यो विन्डो 10 को यहाँ लेख्नु भएको छ एक्टिभेट र अपडेटमा चाहिँ के फरक, अनि एक्टिभेट चाहिँ कसरी गर्ने भनेर लेख्नु भएको छ। विन्डो एक्टिभेटकै कुरा होला सर। विन्डो एक्टिभेट भनेको चाहिँ तपाईँले अहिले मेरो कम्प्युटरमा यहाँ मुनिपट्टि यता राइट बटमपट्टि यहाँनिर विन्डोज 10 नट एक्टिभेटेड, एक्टिभेट विन्डो 10 भनेर के लेखेको देख्नु भएको छैन नि अहिले? हजुर। हो, यो देखिँदैन। विन्डो 10 एक्टिभेट भएपछि तपाईँले धेरै फिचरहरू पाउनुहुन्छ है। तर एक्टिभेटेड छैन भने तपाईँको के हुन्छ, विन्डो 10बाट पाइने फिचरहरूबाट वञ्चित हुन्छ। उसले सबै फिचर हामीलाई युज गर्न दिँदैन। तैँले किन अनि मात्रै दिन्छु भन्ने कुरा त उसको व्यापार हो। त्यस कारण चाहिँ एक्टिभेट गर्नु बेटर। एक्टिभेट गर्नु भएको छैन भने महिना, 2 महिना, 3 महिना हेरेर हुन्छ डेट त्यो तपाईँले कुन चलाउनु भएको छ। नर्मली 1 महिना जति पछि चाहिँ तपाईँको यो पछाडिको ब्याकग्राउन्डहरू कालो स्क्रिन आइदिने अनि फिचरहरूले काम गर्न छोड्ने कुराहरू हुन्छन्। त्यस कारण तपाईँले एक्टिभेट गर्नै पर्छ। अनि अपडेट भनेको भनेर लेख्नु भएको छ सर। फेरि विन्डो 10 को एक्टिभेट गर्नलाई तपाईँलाई कोड पनि पाइन्छ, सफ्टवेयर पनि पाइन्छ। टुल किटबाट पनि एक्टिभेट गर्दा हुन्छ अथवा कोड पाइन्छ। बाट गर्दा पनि हुन्छ। म तपाईँलाई त्यो सफ्टवेयर त्यहाँ लिङ्क नै दिउँला। टुल किट एक्टिभेटर भन्ने हुन्छ, माइक्रोसफ्ट टुल किट एक्टिभेटरबाट पनि तपाईँले विन्डोलाई एक्टिभेट गर्न सक्नुहुन्छ है। जस्तो यहाँ छ मसँग माइक्रोसफ्ट टुल किट एक्टिभेटर हो। यो फाइलबाट तपाईँले अफिस एक्टिभ गर्ने हो कि विन्डोज एक्टिभ गर्ने भन्छ। विन्डो एक्टिभ गर्ने भनेर विन्डोजको भर्सन छानेर रन गरेपछि यसले तपाईँको विन्डो 10 लाई एक्टिभेट गरिदिन्छ। र त्यो एक्टिभेट गर्दा चाहिँ तपाईँकोमा एन्टिभाइरस अफ भएको हुनुपर्छ। किनभने हामी त चोरबाट उसलाई झुकाउन खोज्दैछौँ। त्यस कारण चाहिँ एन्टिभाइरसलाई अफ गरेर हामी छिर्नुपर्छ त्यतातिर। यो भयो। हजुर छैन होला सर च्याटमा। अब अगाडि बढौँ कि? ए ल, जस्तो यसपछि हामीले 7 मा अगाडि भर्सनमा रिस्टोर पोइन्ट बनाउँथ्यौँ। भनेको तपाईँको सिस्टमलाई, मेरो सिस्टममा हिजोसम्म काम गर्दा ठिक थियो, तर आजदेखि सिस्टममा समस्या आयो। अब मैले वाट क्यान आई डु, यसको सोल्युसन के हो त भन्दाखेरि इफ आई क्रिएटेड अ रिस्टोर पोइन्ट, मैले रिस्टोर पोइन्ट बनाएको थिएँ भने मैले के गर्न सक्छु, त्यो रिस्टोर पोइन्टमा गएर कम्प्युटरलाई रिस्टोर गरिदिन सक्छु। भनेको हिजोको मितिसम्म जे जति थियो त्यो कुराहरू मात्रै कायम राख र हिजोको मितिभन्दा पछिको मितिमा भएका कामहरू सबै हटाइदिए भन्ने अर्थ लाग्छ। हो, यसरी हामीले विन्डोज 10 मा पनि रिस्टोर पोइन्ट सेट गर्न सक्छौँ है। यो भनेको अर्थ धेरैजनाले चलाउनु भएको छ भने थाहा छँदैछ होला किन बनाइन्छ भन्ने कुरा
थाहा चलाउनु भएको छ भने पनि निश्चित टाइम पिरियड पछि तपाईको ल्यापटपमा सिस्टममा समस्या आयो भने त्यो समस्यालाई चाहिँ कुनै टाइम अवधि पछि मात्रै आएको हो भन्ने तपाईलाई थाहा छ भने त्यो भन्दा अगाडिको अघिल्लो दिनसम्मकोमा चाहिँ चलाउँछु नि त म पछिल्लो दिनको लागि चाहिँ हटाइदिने अथवा त्यो दिनसम्मको सेटिङ ठिक छ भनेपछि त्यही म आई वान्ट टु गो ब्याक त्यहाँ भन्नुहुन्छ भने त्यस्तो बेलामा हामी यो रिस्टोर पोइन्ट भन्ने युज गर्छौँ। अब त्यसको लागि चाहिँ कसरी मा भन्ने कुरा चाहिँ ओपन स्टार्ट ओपन गर्नुहोस् र सर्च फर क्रिएट अ रिस्टोर पोइन्ट भन्ने छ यहाँ मैले लेखेको छु। यसरी हामीले क्रिएट गर्न सक्छौँ। अब स्टेप हेर्नु ल सर्च फर क्रिएट अ रिस्टोर पोइन्ट एन्ड क्लिक अन द प्रोपर्टिज एक्सपिरियन्स भन्छ। अब जस्तो म यहाँनिर क्लिक गरेँ मैले के गर्छु क्रिएट अ रिस्टोर पोइन्ट भने ल क्रिएट अ रिस्टोर पोइन्ट भन्ने बित्तिकै माथिपट्टि कन्ट्रोल प्यानल भनेर क्रिएट अ रिस्टोर पोइन्ट भन्ने आयो। अब मैले यसलाई क्लिक गरिसकेपछि अब हेर्नुहोस् मैले अघि देखाएको म्यापमा यो फिगर र यो फिगर कन्डिसन एउटै आइसके। अब सिस्टम प्रोपर्टिज भित्र छिर्नुभयो तपाईको कम्प्युटरको नाम अरु डिटेल कुराहरू यहाँ आए। सिस्टम प्रोटेक्सनमा छ हामी अहिले। सिस्टम प्रोटेक्सनमा कन्फिगर रिस्टोर सेटिङ म्यानेज डिस्क स्पेस एन्ड रिस्टोर पोइन्ट्स अथवा क्रिएट अ पोइन्ट राइट नाउ फर द ड्राइभ्स दैट हैव सिस्टम प्रोटेक्सन टर्न अन भन्छ। यसको लागि हामीले कसरी रिस्टोर पोइन्ट बनाउने भन्दाखेरि यहाँ क्रिएट भन्ने बटन छ। वी हैव टु क्लिक हियर। यहाँ क्लिक गरेपछि तपाईले रिस्टोर पोइन्टको नाम केही राख्नुस्। यसरी केही नाम राखेर क्रिएट भन्ने बटन क्लिक गरिदिनु होला। त्यसो गरेपछि के हुन्छ तपाईकोमा रिस्टोर पोइन्ट क्रिएट हुन्छ। आजको मितिमा अहिलेको मितिमा 5:39 December 9, 2020 5:39 PM को डेटमा यहाँ रिस्टोर पोइन्ट क्रिएट हुन्छ। र मैले दिन यो सिस्टममा भोलि अथवा पर्सि प्रब्लम आयो भने म त्यो दिनकोमा फर्किन चाहन्छु अथवा त्यति जेलसम्मको सेटिङमा बस्न चाहन्छु त्यो भन्दा पछाडिको मलाई चाहिएन भन्नुहुन्छ भने तपाईले यो रिस्टोर पोइन्टमा ब्याक हुन सक्नुहुन्छ है। त्यस्ता कुराको लागि चाहिँ यो रिस्टोर पोइन्ट चलाइन्छ है। यसलाई कन्फिगर गर्नुपर्छ। यो सेट गरेपछि चाहिँ रिस्टोर पोइन्ट बनाउनु होला। अहिले क्रिएट गरिहाल्नु होला। पछाडी हामी समस्या अनि त्यतिखेर हामी यो कन्फिगर रिस्टोर सेटिङ भनेछ नि यो कन्फिगरमा गएर हामी यहाँ हाम्रो रिस्टोर पोइन्ट देखाउँछ कुन नाम छ नि बिफोर मोडिफाइङ विन्डो अपडेट सेटिङ विथ रजिस्ट्री भन्ने नामहरू जतिवटा बनाउनु भएको छ त्यतिवटा देखाउँछ र कुन नाम भएको कुन मितिदेखिको तपाईँ रिस्टोर गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गरेर ओके गरेपछि त्यो मितिसम्ममा जे थियो तपाईँको सिस्टममा त्यहाँ तपाईँलाई उसले हेरेर लग्छ र त्योभन्दा पछाडिका कुराहरू हटाइदिन्छ है। ल यसरी गर्नु होला। अब सेफ मोड भन्ने छ अर्को। सेफ मोडमा कसरी खोल्ने अनि ड्राइभर अपडेट गर्ने कुराहरू छ। अब सेफ मोड ल्यापटपमा सेफ मोड कसरी खोल्ने भन्ने कुरा छोटो छ। यो हेरिहालौँ अनि त्यस पछाडि यो ऱ्यामको कुरा हेरौँला। अब सेफ मोडमा खोल्नको लागि तपाईहरुले रिस्टार्ट युर कम्प्युटर भन्छ। कम्प्युटर रिस्टार्ट गर्ने र प्रेस द F8 की रिपिटेड सुन द कम्प्युटर बुट्स एन्ड बिफोर द विन्डो लोगो एपियर्स भन्छ। भनेको अर्थ यो चाहिँ मैले अब यहाँ गरेर देखाउँदाखेरि सिस्टमै अफ भइहाल्छ हैन। त्यसकारण तपाईले के गर्नुपर्छ कम्प्युटरलाई पावर अफ गर्ने अथवा रिस्टार्ट गर्दा पनि हुन्छ। रिस्टार्ट गर्ने बित्तिकै विन्डोजको लोगो एपियर हुनुभन्दा अगाडि यहाँ भन्छ विन्डोको लोगो एपियर हुनुभन्दा अगाडि के गर्ने F8 की थिचिराख्ने अथवा एस्केप की अथवा डिलिट की जुनै त्यो कम्पनी अनुसार हुन्छ। F8 ले प्राय काम गर्छ। F8 थिचिराख्नु भयो भने अनि विन्डोज आउँछ ब्ल्याक स्क्रिनमा। यस्तो आएपछि तपाईले यहाँ धेरैवटा मोड देख्नुहुन्छ के सेफ मोड हैन। सेफ मोड विथ नेटवर्किङ कमान्ड प्रम्प्ट बुट लगिङ अनि यहाँ चाहिँ डिसेबल अटोमेटिक रिस्टार्ट अन द कन्फिगर लास्ट नोन गुड कन्फिगरेसन अनि स्टार्ट विन्डोज नर्मल्ली। तपाईले नर्मल्ली विन्डोज खोल्न चाहनुहुन्छ भने स्टार्ट विन्डोज नर्मल्लीमा एरोले यसरी सार्दै जाने ड्रप डाउन एरोले यहाँ पुगेर इन्टर गर्दिने। तर हामी सेफ मोडमा खोल्न चाहने
यहाँ फर्स्टमै सेफ मोड आउँछ, त्यसैलाई सेलेक्ट भएको भएपछि यसरी सेलेक्ट भएको छ, इन्टर गरेपछि के हुन्छ सिस्टम चाहिँ सेफ मोडमा खुल्छ। अब सेफ मोड, व्हाट इज सेफ मोड भन्ने कुरा आउँछ। सेफ मोड भनेको चाहिँ तपाईको कम्प्युटरमा कुनै समस्या आए, काम भइरहेको छैन, काम गर्नलाई दिगदारी भइरहेछ, सिस्टमले केही न केही एररहरू भनिरहेको छ भने बेसिक कम्प्युटरमा चाहिने बेसिक कुराहरू मात्रै अपरेट गरेर एक्जिक्युट गरेर कम्प्युटरलाई ओपन गरेर काम हामीलाई एउटा इन्टरफेस प्रोभाइड गर्छ। त्यो चाहिँ के हो सेफ मोड हो। भने चाहिँ हामीले राखेका सबै सफ्टवेयरहरू यसमा खुल्दैनन्। बेसिक जे चाहिने हो सफ्टवेयरहरू तिनै कुराहरू मात्र यो सेफ मोड खुल्छन् र तपाईले कुन सफ्टवेयरले समस्या दिएको छ भन्ने कुराहरू यो सेफ मोडमा चलाउँदाखेरि थाहा पाउन सक्नुहुन्छ है। यो सेफ मोड चाहिँ धेरै पर्पजको लागि, धेरै कामको लागि यो युज गरिन्छ। त्यसकारण चाहिँ तपाईले सेफ मोड खोल्न चाहिँ जान्नु होला, स्टेप चाहिँ लेख्नु होला है। अब यसपछि भनेको के हो भन्ने कुरा छ। जस्तो अनि यसमा कुन केलाई ड्राइभर चाहिन्छ, केलाई चाहिँदैन भन्ने कुरा छन्। जस्तो यसमा हामीले हजुर ठीक छ सर, अगाडि बढ्नु ल। अब जस्तो हामीले सीपीयू लाई, डिस्क ड्राइभलाई, सीपीयू फ्यानलाई, हार्ड डिस्कलाई हैन, हिट सिंक, जोयस्टिक, कीबोर्ड, माउस, मोनिटर, सप्लाई, र्याम यिनीहरुलाई ड्राइभर चाहिँदैन है। यो माउस कीबोर्डलाई तार यहाँ यूएसबी पोर्टमा राख्ने घुसाउने बित्तिकै के हुन्छ एकछिन चाहिँ यसले कन्फिगरिङ भन्छ, उसले आफै ड्राइभर खोजेर त्यो भित्र मिलाउने काम हामीले यसलाई छुट्टै ड्राइभर हालेर राख्नु पर्दैन। यिनीहरु कुराहरुलाई हामीले ड्राइभर राख्नु पर्दैन है, याद गर्नु होला। अब केलाई राख्नुपर्छ भन्दाखेरि नेटवर्कको कार्डको लागि, प्रिन्टरको लागि, स्क्यानरको लागि, साउन्ड कार्डहरुको लागि हामीले ड्राइभर इन्स्टल गर्नु पर्छ। अब ड्राइभर भने के हो त भन्दाखेरि superfast that enable one or more ways to communicate with the operating system भनेको डाइरेक्ट हार्डवेयरसँग हार्डवेयरलाई काम अराउने खटाउने काम सफ्टवेयरको थ्रुबाट, कमान्डको थ्रुबाट गराउन जुन पार्टले भूमिका खेल्छ। हामीले प्रिन्ट भन्ने बटन पो थिच्छौँ त, तर प्रिन्टरसँग तैँले प्रिन्ट गर्नुपर्छ है भनेर खबर लाने काम चाहिँ कसले गर्छ? डाइरेक्ट हार्डवेयरसँग टच गराउने काम चाहिँ ड्राइभरले गर्छ है। त्यो बिचको काम चाहिँ त्यो बिचको काम हार्डवेयर र सफ्टवेयरको बिचमा बसेर सफ्टवेयरको थ्रुबाट हार्डवेयरलाई काम इन्स्ट्रक्सन दिने काम चाहिँ गराउने काम चाहिँ ड्राइभरले गर्छ। हामी ड्राइभर भनेर त्यसरी बुझ्नु होला। ल अब ड्राइभर अपडेट गर्ने, अनइन्स्टल गर्ने, डिसेबल गर्ने कसरी भन्दाखेरि अघिकै कुरा आयो। अब म्यानेजर जानुस् र यहाँनेर अपडेट, डिसेबल, अनइन्स्टल भन्ने थियो नि अघि मैले सुरुमा देखाइहालेको थिएँ। हो त्यसरी हामीले ड्राइभर डिसेबल गर्ने, अपडेट गर्ने कुराहरू गर्नुपर्छ। यो अघिकै रिपिट भयो। अब हेर्नुहोस्, अघि सरले सोधे हुन्थ्यो र्याम थप्न मिल्छ कि मिल्दैन भन्ने कुरा। यहाँ चाहिँ अब मिल्छ कि मिल्दैन भन्ने पहिला हामीले चेक त गर्नु पर्यो नि त। मेरो कम्प्युटर, माई ल्यापटप अर माई सिस्टम इज क्यापेबल अफ एडिङ मेमोरी अर नट भन्ने कुरा हामीले पहिला आइडेन्टिफाई गर्ने। जस्तो मेरो कम्प्युटरमा र्याम थप्न मिल्छ कि मिल्दैन भनेर म कसरी थाहा पाउँछु भन्दाखेरि म टास्क म्यानेजरमा जान्छु र पर्फर्मेन्स भन्ने ट्याबमा गइसकेपछि मेरो सीपीयूले कति खाँदैछ मेमोरी यहाँ सबै देखाउँछ है। अनि कहाँ हुन्छ त र्याम स्लट भन्दाखेरि यहाँ हेर्दै जानुहोस् है। एभाइलेबल यति छ, कम्प्युटर यति छ, क्या यति छ, पेज प्रोटोकल सबै यहाँ छ। अब स्पिड 2400 मेगाहर्ज छ, स्लट्स युज भनेर छ यहाँ हो। यहाँ स्लट्स 1 of 2 भनेको छ। अर्थ मैले चलाएको ल्यापटपमा तपाईले यहाँ जान चाहिँ के गर्नुपर्छ, यो मेमोरीमा क्लिक गरेको हुनुपर्छ। फेरि मेमोरीमा क्लिक गरेपछि तपाईको मेमोरी 4 GB छ, 3.8 GB युज भइरहेछ, म्याक्सिमम युज भएको छ। अब स्लट्स युजमा जानुभयो भने 1 of 2 भन्नुको अर्थ मेरो ल्यापटपमा 2टा र्याम लाग्ने ठाउँ छ, स्लट छ, तर कतिवटा युज भएको छ? एउटा मात्रै युज भएको छ है। 1 of 2 भनेको छ नि त। अनि मैले अर्को एउटा र्याम थप्न पाउने रहेछु, पहिलाकोलाई पनि त्यही छोड्दिने, अर्को थप्न पाउने रहेछु भन्ने कुरा तपाईले यसरी आइडेन्टिफाई गर्ने हो है। तपाईकोमा स्लट कसरी छ हेर्ने कुरा यो। अब म यहाँनिर यो कमान्ड गरेर देखाएँ ल। यसको लागि तपाई
कन्ट्रोल सिफ्ट ESC थिच्नु भए पनि हुन्छ, कन्ट्रोल सिफ्ट डिलिट थिच्नु भए पनि हुन्छ, अथवा त्यो सर्टकट की याद हुँदैन भने यो टास्क बारमा यहाँ गएर टास्क म्यानेजर भन्ने हुन्छ, यसलाई राइट क्लिक गर्ने है। राइट क्लिक गरेपछि यहाँनिर टास्क म्यानेजरमा क्लिक गर्नुभयो भने यहाँ प्रोसेस के रन हुँदैछ सबै कुराहरू देखिन्छ। अब पर्फर्मेन्समा जाने, अब मेमोरीमा गएँ म। मेमोरीमा अहिले 4 GB ऱ्याम छ, 3.8 GB अकुपाई भएको छ, ऱ्याम म्याक्सिमम युज भइरहेछ, CPU 18% 30% युज है, डिस्क युज छ। अब इथरनेट यति छ, इथरनेट भनेको तारबाट मैले जोडेकै छैन, वाइफाई यति चाहिँ kbps स्पिड सबै कुरा यहाँ देख्न पाइन्छ क्या। यो हामीले हेर्ने कहाँबाट हेर्ने भन्ने कुरा मात्रै थाहा पाउनुपर्छ। अब मेरोमा हेर्नुहोस् स्लट युजमा 1 of 2 भनेको छ, मेरोमा 2टा ऱ्याम राख्ने ठाउँ रहेछ, तर मैले एउटामा मात्रै राखेको छु, एउटा खाली नै रहेछ भनेपछि मलाई ऱ्याम थप्नु पर्यो भने ओके आई क्यान एड भन्ने कुरा हो, थप्न पाउँछु भन्ने कुरा हो क्या। त्यहाँको लागि ननिकालिकन काहीँ चाहिँ अब जस्तो 1 मात्रै भनेको छ भने तपाईँको एउटा मात्रै ऱ्याम राख्ने ठाउँ छ, तपाईँले नयाँ थप्नु पर्यो भने त्यो पुरानो फालेर नयाँ राख्नु पर्यो। तर मेरोमा के भएन, त्यो परेन, किनभने 2टा स्लट छ, पुरानो पनि रहिराखोस्, नयाँ पनि अर्को स्लटमा हालिदिने। यसरी चाहिँ तपाईँले ऱ्याम थप्ने ठाउँ पत्ता लगाउनु होला है। टास्क म्यानेजरको पर्फर्मेन्सको मेमोरी सेक्सनमा स्लट्स युजमा गएर है, यो पनि याद गर्नु होला। अब यसपछिको अहिलेसम्म हामीले के हेर्यौँ भने हार्डवेयरमा सामानहरू सिस्टममा कस्तो कस्तो सामान छ, कहाँ छ, कति मेमोरी खाँदैछ, कसरी काम गर्दैछ, मलाई i3 भनेर बेचेको त्यो के छ, i5 भन्दाखेरि 6वटा प्रोसेसर छ कि छैन, अनि ऱ्याम कतिको छ हैन, ग्राफिक्स कतिको छ, तीनै कुरा हेर्यौँ। अब यसपछि चाहिँ हामी के गर्छौँ भने हार्डवेयरको ट्रबल सुट, यो आयो, यो समस्या आयो भने कसरी सल्भ गर्ने त, हाउ टु फेस द्याट भन्ने कुरा छ। यसलाई अलिकति सुरु गरौँ, यो थोरै छ। अब पहिला तपाईँले के गर्नुहोस्, तपाईँको आफ्नो पीसीलाई गियर अप गर्नुहोस् है। मैले यहाँ अलिकति अर्को वर्ड युज गरिरहेको छु। गियर अप भनेको अर्थ तपाईँको कम्प्युटरको, तपाईँको सिस्टमको पावर चाहिँ, वर्किङ पावर चाहिँ, स्पिड चाहिँ अलिकति बढाउनुहोस् क्या। गियर बढाउ भनेको कसरी बढाउने भन्दाखेरि यो पनि तपाईँहरूले हेरिहाल्नु छ अहिले। जस्तो MS कन्फिग भने मैले MS कन्फिग टाइप गर्नुहोस्, त्यसपछि एडभान्स अप्सनमा जानुहोस् है। अब यो म यहाँ गरेर तपाईँ मैले के गर्नु पर्यो, पहिला यहाँ विन्डोजमा गएर MS CONFIG भनेर लेखेँ अनि इन्टर गरेँ। इन्टर गरेपछि यहाँ हेर्नुहोस् देख्दै हुन्छ नि। अब मैले यहाँ केही पनि गरिनँ, यहाँ म बुटमा गएँ, यो अलिकति सानो भयो होला। अब बुटमा गइसकेपछि यहाँ हेर्नुहोस् विन्डोज 10 C ड्राइभको विन्डोज छ अनि फास्ट मोड छ, यो त मैले चलाएको छैन। करेन्ट ओएस, डिफल्ट ओएस, यो डिफल्टमै चाहिँ यसलाई केही गर्न परेन। अब विन्डोज 10 मा क्लिक गरेर तपाईले अब तपाईकोमा कतिवटा प्रोसेसर छन्, कतिवटा मेमोरी छ, कति मेमोरी छ, तर सबैले काम गरेको छ कि छैन भन्ने कुरा चेक गर्ने यसरी हो। त्यसको लागि तपाई एडभान्स अप्सनमा जानुहोस्। अब यहाँ हेर्नुहोस् नम्बर अफ प्रोसेसरमा हेर्नुहोस् त, तपाईहरुकोमा यहाँ 1 भनेर लेखेको होला, यसरी राखेको हुन्छ। यसलाई यहाँ चेक गरेर तपाईले कतिवटा प्रोसेसर छ तपाईको भन्ने कुरा पाउनु भयो। यहाँ मेरोमा 4 वटा छ नि, 1 2 3 4 भनेपछि अब मेरोमा डिफल्टमा एउटा मात्रै प्रोसेसरले काम गरिरहेको थियो क्या। भनेको मसँग मेरो कम्प्युटरमा 4 वटा प्रोसेसर हुँदा हुँदै पनि एउटाले मात्रै काम गर्दा त अफ कोर्स मेरो सिस्टम त स्लो भइहाल्यो। सो दैट म के गर्न खोज्दै छु, दुईवटा प्रोसेसर छ सबैलाई काम गर्छु भनेपछि मैले यो ड्रप डाउनमा सिलेक्ट गरेर फोमा सिलेक्ट गर्ने। अब मेरो सिस्टम के हुन्छ, 4 वटै प्रोसेसरले काम गर्छ एकैचोटी। तपाईकोमा i5 भनेपछि 6 वटा प्रोसेसर, तपाईले 6 नै सिलेक्ट गर्दिनु। i7 छ भने 8 वटा छन् भनेपछि 8 वटै प्रोसेसर सिलेक्ट गरिदिनुस् है। त्यसरी गर्नु होला। अनि म्याक्सिमम मेमोरी यहाँ छ। म्याक्सिमम मेमोरी हेर्नुस् त 4096 भनेको मेरो र्याम कतिको थियो, 4 GB को थियो। त्यसकारण चाहिँ यहाँ 4096, यहाँ पनि कहिलेकाहीँ 1024 अथवा 1024 को डबल 2 GB को देखाइरहेको हुन्छ, कहिलेकाहीँ 3 GB हैन।
अब अहिले के छ 4 GB नै हो 4096 भनेको 4 GB हो भनेपछि म्याक्सिमम मेमोरी मैले र्याम टोटली युज गरिरहेको छु मेरो सिस्टममा हो यो पनि तपाईहरुले मिलाउनु होला है यो प्रोसेसरको र र्यामको म्याक्सिमम युटिलाइज गरेर चाहिँ ओके गर्नुस् र एप्लाई गरेर ओके गर्नुस् अब रिस्टार्ट गर्ने भन्छ अहिले मैले त रिस्टार्ट गर्दिन किनभने सबै डिस्कनेक्ट गरिहाल्छु म हो यसरी तपाईहरु जानु होला MS config लेख्नुस् त्यसपछि बुट सेक्सनमा जानुस् अनि एडभान्स अप्सन भएर यो सेटिङहरु मिलाउनु होला ओके गर्नुस् अनि यहाँ टाइम आउट भनेको यो टाइम आउट भनेको चाहिँ अर्थ यहाँनेर मैले स्लाइडमा राखिदिएको छु यहाँ डिटेल लेखिरहेको छु मैले कुनले के काम गर्छ भन्ने कुराहरु यो टाइम आउटले चाहिँ के गर्छ भने तपाईसँग दुईटा सिस्टम छ भने एउटाबाट स्विच गर्दाखेरि कति सेकेन्ड लिने भन्ने कुरा सेट गर्छ काले 5 सेकेन्डमा स्विच हुन्छ दुईटा सिस्टम हैन अनि नो GUI बुट भनेको चाहिँ अर्थ GUI बुट भनेको धेरै ग्राफिक्सको युजर इन्टरफेस यसले बुट गर्छ सुरुमा अन गर्दाखेरि त्यो चाहिँ नगरिकन जे चाहिने त्यो मात्रै बुट गरेर अन गर भन्नको लागि तपाईले यो गर्ने अब बुट लग भनेको चाहिँ बुट कहिले गरो कति बजे गरो कसले गरो भने चाहिँ डिटेल लग राख्छ यसले त्यो कुराहरु यहाँ छ अनि बेस भिडियो यो अरु कुराहरु छन् हामीले यसलाई नचलाऊ हामी अहिले मात्र यहाँ गएर एकमा गएर यो कुराहरु मिलाउनु यी अब 256 देखाइदिए मेरोमा अहिले यति युज भइराछ मेरो मेमोरी तर म यसलाई के गर्छु अब 4096 मेरो त यति मेमोरी हो सबै चलाउनु पर्यो नि त्यसले त यसलाई मैले सेलेक्ट गरेर ओके गर्दिए र टाइम आउट कति सेकेन्ड सर टाइम आउट लाइक कति सेकेन्ड हजुर हजुर टाइम आउट कति सेकेन्ड टाइम आउटलाई 5 सेकेन्ड कम्तिमा त्यति राख्नु होला 5 सेकेन्ड यो चाहिँ भनेको एउटै सिस्टममा 2-3 वटा अपरेटिङ हाल्न मिल्छ मैले विन्डो हाल्छु म यसमै उबुन्टु लिनक्स अरु चलाउन सक्छु हो त्यतिखेर स्विचिङ गर्दाहरुमा चाहिँ यो टाइम आउटले रोल खेल्ने हो त्यो चाहिँ हामीले अहिले छोडिदिराख्नु होला त्यस्तो खासै युज छैन हामीलाई त्यो कुराहरु तपाईले सेट गर्नु होला ल यो कुरा चाहिँ अहिले तपाईहरुले जस्ट के गर्नु छ भने यो प्रोसेसर हेर्नुस् तपाईको अघि सरले भन्दै हुन्थ्यो i5 भनो 4 वटा मात्रै देखायो भन्नुहुन्थ्यो नि हो यहीँबाट थाहा हुने हो तपाईकोमा यहाँ 4 वटा छ कि 6 वटा त्यो हेर्नु होला अनि मेमोरी कतिको भनेको छ तपाईलाई 4 GB भनेको छ भने 406 हुनु पर्यो MB यहाँ यो एरोले क्लिक गर्दै जानु होला त्यति सम्म गयो भने 4 GB को र्याम छ भने थाहा भयो गएन भने ल फसायो भन्ने कुराहरु बुझ्नु होला है यसरी हेर्नु होला यो कुराहरु यसो भयो भने PCI लकको कुराहरु हो सर यो यिनीहरु अलिकति कम्प्लेक्स हुन्छ हामी अहिले हेर्दैनौं मैले यो नोटमा चाहिँ राखिदिएको छु यहाँ चाहिँ तपाईकोमा अब PCI लकमा टिक भएको रहेछ भनेर यो डिबगिङको कुराहरु अरु कुराहरु छन् कि अहिले सबै सरहरुलाई फेरि त्यो माथि हायर लेभलमा गए जस्तो हुन्छ होला भनेर मैले स्किप गरे सर धेरै हाई लेभलमा लाग्नु होला कम्प्युटर सबैको बिग्रेर अनि भोलि तपाईले सबैकोमा बनाउनु पर्छ नि ओ ठीक छ ल तपाईहरुलाई नि यति मात्रै बनाउनु होला अहिले प्रोसेसर हेरेर मेमोरी बढाउनु भोलि फेरि एनी डेस्क जोड्दै सबका कम्प्युटर बनाउँदै गर्नु पर्ला ल हैन भ्याउँदा फुर्सद हुँदा त गएको छ नि ल भनेको तपाईहरुले आफ्नो कम्प्युटरले कति मेमोरी प्रोसेसर खाइरहेको छ कुराहरु भए अब यसको यहाँ सेटिङ छ अब अर्को हेर्नुस् ल 55 भइसकेको छ घनश्याम सर अब सक्नु पर्छ अब सकौं होला सर अब सकौं यो सरले माग्दै हुन्छ यो स्लाइड दिनु होला सरले यो स्लाइड यही राख्दियो बाबु सरको धेरै छ कि मैले हार्डवेयरको निकै नै बनाएको छु यो स्लाइडमा राखिदिन्छु तपाईहरुले हेर्नु होला यहाँबाट हामी यहाँसम्म गयौं ठीक छ सर ठीक छ त्यो स्लाइड हाल्दिनु भएन भने के हुन्छ हामीले आवश्यक परेको कुराहरु त्यहाँ हेर्ने भयो यो धेरै बढी खेउ गर्दाखेरि नजानेको मान्छेले धेरै ज्यादा सबै बिग्रने पनि हुन्छ फेरि भोलि यहाँ भएका इम्पोर्टेन्ट केही छुटेका सुरु गरिदिनु होला र अनि इन्टरनेटतिर जानु होला नि सर हुन्छ सर हुन्छ यो अलिक बढी नै हुन्छ फेरि यति नै गरौँला घनश्याम सर अब भोलि हामी नेटवर्क 40 वटा छ हुन्छ सरले अब यहाँबाट हेरेर धेरै आइडिया लिनुहुन्छ यो स्लाइड मजाले सारै मजाले मेहनत गर्नु भएको छ सरले क्वेशन चाहिँ
धेरै नै आएको रहेछ। ठिक छ म यो स्लाइड हालिदिन्छु तपाईँहरूले प्रत्येक स्टेप लेखिदिएको छु कि सबै त्यहाँ हेर्दै ध्यान दिएर गर्नु होला। फेरि हार्डवेयरको कुरा हो, अलिकति स्टेप तलमाथि गर्नुभयो भने समस्या आइहाल्छ फेरि सिस्टममा। समस्या आयो भने मात्रै गर्नु होला सर, केही नभएको समस्या आयो बिग्रियो भने मात्रै गर्नु होला है, नत्र भने फेरि तपाईँको कम्प्युटर छवि सरले बिगारो भन्ने आयो होला मलाई फेरि। मैले चाहिँ यस्तो यस्तो हुन सक्छ भन्ने कुराहरू भनिदिएको हो। तपाईँहरूले चाहिएको खण्डमा त्यही अनुसार चाहिँ चलाउनु होला। छैन अहिले राम्ररी काम गरिरह्यो भने नचलाउनु होला है। ल घनश्याम सर म चाहिँ आजलाई यति मात्रै गरेँ सर। यो हुन्छ सर, हुन्छ। अब हाम्रो परशुराम सरले कार्यक्रम सुरु गर्नुहुन्छ। ल हुन्छ, धेरै धेरै धन्यवाद सर। यो अब इमेल लिङ्क अर्को नभएपछि गर्न छोडिएको छ, त्यसैले यी साथीहरूले यही डाउनलोड गर्नुहुन्छ। मैले यो पिडिएफ बनाएर हालिदिँदैछु सर यहाँ। ल पिडिएफ बनाएर हालिदिनु न, त्यही सजिलो। ल गर्दा बिग्रिँदैन, अलिक फाइल हुन्छ कि अनि। हुन्छ म पठाइदिइहाल्छु। वेट गर्नुहोस् है, नयाँ हाजिर गरिसकेर नयाँ हिँड्नुहोस् अनि मात्रै फाइल पाइन्छ सर। अब फाइल चाहिँ लास्टमा यसरी दिने सिस्टम बनाउनु पर्यो। त्यसो गरेपछि हाजिर गरेर हिँड्ने परिपाटी पनि घट्छ कि सर। लास्टमा हालिदिनु। ल अब सिद्धान्त प्रोग्राम गर्दै गरौँ सर। सुरु गरौँ सर। हुन्छ, धेरै धेरै धन्यवाद आदरणीय आजको साथ। मेरो आवाज सुन्ने छ घनश्याम सर? एकदम राम्रो छ सर। सुरु गरौँ सर। मेरो आवाज सुन्ने छ? अलि नेटमा अलि समस्या हुन्छ हुन्छ सर। एकदमै महत्त्वपूर्ण कक्षा छवि सर। विशेष गरेर हाम्रा कम्प्युटरमा धेरै समस्याहरूलाई सहजै कसरी समाधान गर्न सकिन्छ, कसरी हाम्रा कम्प्युटरका हार्डवेयरका बारेमा हामी जानकारी लिन सकिन्छ भन्ने कुरा सरले हामीलाई सहजीकरण गर्नुभयो। र पक्कै पनि सरले सिकाएको कुराहरू हामी अलि सजगताका साथ अलि सजग भएर त्यो कुराहरूलाई हामी कार्यान्वयन गर्नेछौँ भन्ने मैले आशा लिँदै अब म समापन सत्रतिर अगाडि बढ्न चाहेँ। र आज यो तालिम कस्तो भइरहेको छ भन्ने कुराहरू समीक्षात्मक केही भनाइराखिदिनको लागि मैले सहभागीबाट सक्रिय सदस्य आदरणीय मोचनाथ नेउपाने सर, रसुवाको सर मोचनाथ नेउपाने सरलाई आफ्ना केही भनाइराखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।